ओम नमो भगवते वासुदेवाय। इन्दिरा एकादशी व्रत, यसको तिथि मितिको म हजुरहरूलाई जानकारी गराउनेछु। र यो सोह्र श्राद्ध अन्तर्गत पर्ने एकादशी भएको कारणले गर्दा धेरैजनाको एक श्राद्ध पर्ने गर्दछ, एक छागी पर्ने गर्दछ। यस्तो अवस्थामा हाम्रो व्रत पनि होस् र व्रत भङ्ग नभइकन पितृहरूको प्रसाद पनि ग्रहण होस्, त्यो उपाय भगवान्ले के बताउनु भएको छ महात्म्यमा, त्यो दिव्य उपाय पनि म हजुरहरूलाई बताउनेछु। श्राद्ध इच्छाकी परेका जनहरू कसरी अगाडि बढ्ने र यस दिनका दिनमा भगवान्को कुन रूपको आराधना गर्नुपर्दछ, कति बजे गएर हामीले व्रत पारण गर्नुपर्दछ, यस्ता सम्पूर्ण जिज्ञासाहरूको उत्तर दिँदै हजुरहरूलाई विशेष पूजा विधिको नियमहरूको जानकारी गराउने उद्देश्यका साथ म उपस्थित भइसकेको छु। सधैँ चाहिँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम हामी तिथिमितिका विषयमा कुराकानी गर्छौँ। कहिले रहेको छ इन्दिरा एकादशी भन्दा विक्रम सम्वत 2081 साल असोजको 12 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2024 सेप्टेम्बर 28 दिनमा विश्वभरमा हामीले आश्विन महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी इन्दिरा एकादशी भन्ने गर्दछौँ, यो पावन व्रत यसै दिनका दिनमा विश्वभरमा हामीले यसै दिनका दिनमा गर्न गइराखेका छौँ। यस दिनका दिनमा एकादशी तिथि हुनुहुन्छ 27:22, अर्थात् यस दिनको साँझ 4:52 हामीलाई एकादशी तिथि प्राप्त भएको छ। तत्पश्चात हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ र सोह्र श्राद्ध अन्तर्गत यसै दिनका दिनमा हामी एकादशी तिथिको श्राद्ध गर्न गइराखेका छौँ। अब इन्दिरा एकादशी व्रतको ठुलो महिमा छ, अधो गति गतानाम च पितृणाम गतिदायिनी भनेको छ। यो इन्दिरा एकादशी हाम्रा दिवङ्गत हुनुभएका पूर्वजहरू कर्मका कुनै वशमा परेर यदि होइन अगतिमा पर्नुभएको छ, होइन दुःख पाइराख्नु भएको छ भने यस दिनका दिनमा भगवान्को पूजा आराधना र व्रत उपासना गर्नाले, कथा श्रवण गर्नाले ती पितृहरूको सद्गति हुन्छ भनेर महात्म्यमा भगवान् श्रीकृष्ण भन्नुभएको छ। दिव्य महात्म्य कथा हामी तपाईँलाई विस्तृत रूपमा एकादशीका दिनमा सुनाउने नै छौँ। त्यसकै कारणले गर्दा हाम्रा दिवङ्गत हुनुभएका पितृहरूको प्रसन्नताका लागि, उहाँहरूको उद्धार गर्नका लागि र भगवान्को दिव्य आशीर्वाद पाएर यो लोक पनि सुध्रियोस् र परलोक पनि हाम्रो सुध्रियोस् भन्नका लागि यस दिनका दिनमा भगवान्को व्रत उपासना यस एकादशीको हामी गर्नुपर्दछ। यहाँ के छ भने इन्द्रसेन नाम गरेका राजाका पिताको अगति भएको छ, उनले यही व्रत उपासना गर्नाले उनलाई अकण्टक राज्य समेत प्राप्त भएको छ र उनका पिता गरुडमा चढेर भगवानको धाममा गएका छन्। तत्पिता गरुडारूढो जगाम विष्णु मन्दिरम इन्द्रसेनो राजर्षि कृत्व राज्य अकण्टकम भनेर यहाँ महात्म्यमा बताइएको छ। त्यसै कारणले गर्दा हाम्रो जीवनमा कतै पितृदोष छ, पितृहरूको अगति भएको छ भने पनि यस दिनका दिनमा व्रत उपासना कथा श्रवण आदि कर्म गर्नाले हामीलाई दिव्य फल प्रदान गर्न समर्थ एकादशी इन्दिरा एकादशी रहेको छ। त्यसै कारणले गर्दा अब हामी कसरी अगाडि बढ्ने त भन्दा, श्राद्ध परेका जनहरू के गर्ने त भन्दा, व्रत बस्ने कि नबस्ने एकादशीको भन्दा, नित्य अगाडिदेखि नै एकादशीको व्रतहरू गर्दै आइराख्नु भएका जनहरूले यस दिनका दिनमा पनि एकादशीको व्रत उपासना गर्नुपर्दछ। तर व्रतमा भगवान्को पूजा पनि गर्नुपर्दछ। श्राद्धका दिनमा पितृको सेवा नगरिकन भगवान्को सेवा गर्दैन सामान्यतया, तर जो दीक्षित वैष्णवहरू हुनुहुन्छ उहाँहरूले भगवान्को सेवा गरेर मात्रै पितृहरूको कर्मलाई अगाडि बढाउनुहुन्छ। जो तपाईँ आफ्नो गुरु आज्ञाअनुसार अगाडि बढ्नु नै सर्वोत्तम हुन्छ, किनकि पितृहरूलाई पनि मोक्ष गराउने नै भगवान् श्रीमन्नारायण हुनुहुन्छ। उहाँकै गरुडका पीठमा बसेर होइन उनीहरू चाहिँ कहाँ जान्छन् त भगवान्को धाममा जान्छन् र तिनै मोक्ष हुन् भनेर हामीले भगवान्सँग कामना गरेर गदाधर भगवान्को श्राद्धमा पनि पूजा गर्छौँ। यो मत पनि विद्वानहरूको छ भने यस दिनका दिनमा पितृहरूका लागि समर्पित दिन भएको कारणले गर्दा देवतालाई छोडेर पहिला पितृकर्म गर्ने भन्ने पनि ऋषिहरूको मत छ। आफ्नो विचारअनुसार जो परम्परा गर्दै आइराख्नु भएको छ त्यसलाई अगाडि लानुपर्दछ। तर श्राद्ध परेका जनले व्रत सङ्कल्प चाहिँ लिने, तर पूजा भने हजुरले घरको श्राद्ध सकिसके पछाडि होइन, हजुरले भोजन चाहिँ नगर्नु, श्राद्ध गरिसकिसके पछाडि स्नान गरेर बल्ल हजुरले भगवान्को पूजा आराधना गर्नु हाम्रो लोकमा चलेको चलन रहेको छ। यो गर्नु नै सर्वोत्तम हुन्छ। अब यस दिनका दिनमा पितृप्रसाद चाहिँ खानुपर्ने हुन्छ, पितृप्रसाद खाएँ भने त मेरो व्रत भङ्ग हुन्छ नि भन्ने कुराको उपाय भगवान् के भन्नुहुन्छ भन्दाखेरि, पितृप्रसादलाई हामीले यस दिनका दिनमा नखाए पनि
स होइन जसले व्रत गर्नुहुन्छ उहाँहरूले पितृप्रसाद नखानु, तर पितृप्रसाद नखानु चाहिँ दोष लाग्ने भएको कारणले गर्दा भगवान्ले के भन्नुहुन्छ, पितृशेषम समाग्राय गवे दद्यात् विचक्षण भन्नुहुन्छ। अर्थात् त्यो पितृप्रसादलाई चाहिँ हामीले सुँग्ने र गाईलाई वा दिन मिल्ने व्यक्तिलाई हामीले खानाका लागि भनेपछि पितृहरूको पनि सम्मान हुन जान्छ र हाम्रो व्रत पनि भङ्ग हुँदैन भनेर भगवान्ले नै यहाँ युधिष्ठिरका समक्षमा उपाय बताउनु भएको छ। अब एकछाकी परेका जनाले के गर्नुपर्दछ भन्दाखेरि तिनका दिनमा उठेर स्नान आदि कर्महरू गरेर आफ्नो घरको पहिला पूजा गर्ने, विशेष गरेर व्रतको पूजा आराधना हामीले गर्नुपर्दछ। र पूजा आराधना सकिसकेपछि स्नान गरेर हामी चाहिँ पुरुषहरूले कपाल खोरिने आदि कर्महरू जो एकछाकीको हामी लियौँ है भन्ने भावनाले पुनः स्नान गरेर हामी लाग्नुपर्दछ। एकछाकीमा त एकछाक त भोजन गर्नुपर्छ अरे भन्दाखेरि उहाँहरूले के गर्ने भने फलाहार ग्रहण गर्न सक्नुहुन्छ, भोजन एकछाक हजुरहरूले सुँगेर अन्य खाने जनहरूलाई दिन सक्नुहुन्छ वा गाईलाई दिन सक्नुहुन्छ। यही नै हो हेर्नुहोस् है, यस्तै यस्तै अप्ठ्यारो परेका बेलामा पनि आफ्नो भक्ति व्रत उपासनालाई जसले निरन्तर अगाडि लैजान्छ त्यसलाई देव महर्षि पितृ साराले सम्मान गर्दछन् र त्यति बेला नै हजुरको भक्तिको परीक्षा हुने गर्दछ। त्यस कारणले गर्दा आफूलाई त परेन अप्ठ्यारो पऱ्यो भन्नेमा व्रत भनियो भने त्यहाँनिर हामी यो लोक पनि सुध्रिँदैन र परलोक पनि सुध्दैन, हाम्रो पनि उद्धार हुँदैन र हामीले चाहेका पनि उद्धार हुँदैन। है भगवत जनहरूले भगवान्का भक्तहरूले यो कुरालाई एकदम ख्याल गरेर अगाडि बढ्नु होला। सुँगेर अन्यलाई दिइसके पछाडि हजुरको ग्रहण पनि हुन्छ र व्रत भङ्ग पनि हुँदैन भनेर भगवान्ले उपाय बताइदिनु भएको छ। यसरी हजुर अगाडि बढ्नु। अन्य जनहरू भने स्वर श्राद्धमा अन्य जसको एकछाकी र श्राद्ध छैन उहाँहरू निर्धक्क रूपमा सामान्य रूपमा अगाडि बढ्नुपर्दछ। कुन रूपको पूजा आराधना गर्ने त भन्दा गरुडमा चढ्नुभएका भगवान्को नारायणको त्यो स्वरूपको आराधना गर्ने र हाम्रा दिवङ्गत हुनुभएका पितृहरू र हाम्रा कुलमा कोही पनि अगति परेका छन् भने भगवान् तिनीहरूको उद्धार होस्, तिनीहरूको होइन कर्मलाई क्षमा गरिदिनु होला परमात्मा भनेर हामीले कामना गर्न सकिन्छ। र स्नान आदि कर्म गरेर घरको नित्य पूजा आराधना गर्ने त्यो स्वरूपलाई सम्झेर पूजा आराधना गर्ने, शङ्ख घण्ट बजाएर आनन्दसँग हजुरले भगवान्को यस दिनका दिनमा पूजा आराधना गर्न सक्नुहुन्छ। र पितृका स्थानहरूमा पनि भगवान् नारायणलाई सम्झिँदै होइन तपाईँहरूले बत्ती बालिदिन सक्नुहुन्छ, पितृहरूलाई सम्झेर बत्ती बालिदिन सक्नुहुन्छ, काँसको अङ्खरामा तिल राखेर बालिदिन सक्नुहुन्छ। एकादशी तिथि हामीलाई शनिबारको दिनमा प्राप्त भएको छ शनिदेवको प्रसन्नताका लागि र पिपलमा पितृको पनि वास हुन्छ भनेको कारणले गर्दा तिल मिश्रित जल हामीले त्यहाँ अर्पण गर्नुपर्दछ। यसले पितृहरू र शनि आदि ग्रहहरू पनि शान्त हुन्छन्, प्रसन्न हुन्छन् भनेर बताइएको छ। यो कर्महरू हामीले यस दिनका दिनमा गर्नु र भगवान्को पूजामा तुलसी अर्पण, जौ तिलहरू अर्पण भएन बनाएका शुद्ध प्रसादहरू अर्पण गर्ने, भगवान्को कथा सुन्ने, व्रतालुहरू दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, धेरै नबोल्ने यस्ता कर्महरूलाई गर्नुपर्दछ। र यस दिनका दिनमा स्नान गर्दाखेरि सर्फ साबुनको हामीले प्रयोग गर्नु हुँदैन, यो कुरालाई एकदम ख्याल गर्नु। र यसरी हामीले व्रत उपासना गरेर साँझको समयमा पनि भगवान्को मन्दिरमा बत्तीहरू बालिदिने होइन कहीँ कीर्तन भएका छन् भने सहभागी हुने, जति बेर बस्न सकिन्छ जागराम बस्ने र अर्को दिन बिहान चाँडै गरेर उठ्ने, उठिसके पछाडि नुहाइ धुवाई गरेर शुद्ध पवित्र वस्त्रहरू हामीले धारण गरेर बिहान 6:33 9:52 यो समयभित्रमा हजुरहरूले व्रत पारण गर्न सक्नुहुन्छ। पारण गर्दाखेरि हजुरहरूले भगवान्लाई चढाएको प्रसाद वा भगवान्लाई स्नान गराएको जल ग्रहण गरेर वा गाईको घिउ थोरै चाटेर हजुरहरूको व्रत पारण हुनसक्छ र हजुरहरूले एउटा सिधा दान पनि गर्न सक्नुहुन्छ। यसरी हजुरहरूको व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन, अन्यल छन् भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम नमो भगवते वासुदेवाय, ओम श्री पितृभ्यो नमः।